Hello and Namaste, I'm Jay Pradhan. This is the Owner's Review Show. Here is the TechPana. And today, I'm with Super Soco TC Max, which is a model in the bazaar. And I'm with my friend. I'm a producer friend. I'm in Dubai. I'm doing a lot of work. And I'm here with you. Agadi chinauna chahanchu. Hi Ishan, how are you? All good, man. So Ishan, so meru ekdamai मिल्ने सहकर्मी मित्र हामीहरुले धेरै काम गरेका छौं 3 वर्ष जति मज्जाले हैन ब्रो मज्जाले काम गर्यौं र प्रगति स्वरूप उहाँले चाहिँ ईवी लिनु भएको छ र ईवी मा पनि सुपर सोको टीसी मैक्स टीसी मैक्स व्हाई टीसी मैक्स ब्रो आई बीन यूजिंग फ्यूल फ्यूल को बाइक धेरै चलायो एन्ड व्हाई नॉट इलेक्ट्रिक भनेर खास आजकल मार्केट मा पनि धेरै ईवी को उठन त सो बेसिकली ईशान चाहिँ काम गर्न चाहिँ ठ्याक्क सिटी एरियामा आउने घर चाहिँ सिटी एरिया बाहिर एज इन हाम्रो रिंग रोड भन्दा केही किलोमिटर बाहिर हैन कतिको पाएको छ यो बाइक यो सिटी राइड को लागि चाहिँ मलाई एकदमै राम्रो लाग्यो यो बाइक लाइक अब आफूले चलाएको हिसाबमा चाहिँ नि सिटी राइड को लागि नि बनेको जस्तो लागिरा छ हो हजुर एकदमै भेरी कम्फर्टेबल के के चेन्जेस आए त ईवी लिएपछि Changes for me. My riding experience has changed. Boy, like, when I fuel, na hassles are doing. Then you need change. So I go gear change, go new point. Dekhi le ra. Etao ta. Keep on change. EV man change boy. Go kati. Samay boy. Lagbag 3-4 months jati. 3-4 months. Kati kilometer kudiyo? Almost 4,000. 4,000 kilometers. Yeah. Oh ho. 4 months mat 4,000 kilometers. Samay detail arun. Naam rosti dekho rahi sa hai na. अरे सर मैक्स स्पीड कौन सी गाड़ी का सर मैक्स स्पीड तो मेरे 85 जाती गाड़ी का सर 85 कौन सी को बहुत तीन सर की बहुत तीन अतियो स्पीड में लाना है तो कीप पनी वाई ना स्मूथ इट्स वेरी स्मूथ अन्य क्या समझते हैं लॉयर का सर तो ब्रो योर बाइक देरी चारा होने को दक्षिण का समझ लॉयर So, I was like, I'm going to charge my anxiety. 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 I'm going to cover my anxiety. Average, how many kilometers per day? अब धेरै जाने भनेको म घर देखि हातीबन देखि हाम्रो सुन्दरा सम्म कति जस्तै 8 किलोमिटर्स होला आउने जाने 16 अ 20 किलोमिटर्स भन्नु 20 किलोमिटर्स 20 किलोमिटर्स 20 किलोमिटर्स भनेको एभ्री 2 डेज मा लगभग 40 45 किलोमिटर्स मा तिमी चार्ज गर्छ कति टाइम लाग्दो रहेछ त 45 किलोमिटर्स 100% नै चार्ज गर्छौ कि कति चार्ज गर्छौ म ओभरनाइट अफिस आउट अफिसबाट फर्किदा खेरि चार्ज न छोड दिन्छु ओभरनाइट नै बयान 6-7 बजे निकाल्ने भयो सो 100% भइसक्छ 100% नै हैन तर दुई दिनमा कति हुन्छ ब्याट्री बाकी रहन्छ ब्याट्री बाकी रहन्छ त मेरो 35-40 हुन्छ मेरो 40% चार्ज ओके अब यसले का का लानु मन छ त ब्रो टुरहरु गर्नलाई आट आको छ कि छैन यसमा आउट अफ भ्याली त जाने आट त छैन किनभने अब यो तपाईको एक वन फुल चार्ज मा त 130 किलोमिटर भन्छ तर आई थिंक 95 किलोमिटर्स दिन्छ ओके सो त्यो चाहिँ नि सोचेको छैन मैले सिटी राइड को लागि चाहिँ इट्स भेरी परफेक्ट अनि सर्भिसिङ को चाहिँ कस्तो छ कति किलोमिटर मा गर्नुपर्ने हो कि कति समय मा गर्नुपर्ने एभ्री 1500 किलोमिटर्स मा चाहिँ एकचोटि सर्भिसिङ गर्नु भनेको लगभग दुईटा सर्भिसिङ गइसक्यो लगभग दुईटा यस्तो इन्सिडेन्ट कतै अड्केको अथवा केही चाहिँ केही पनि छैन अहिलेसम्म स्मुथै हो बाइक ले पनि केही पनि दुख दिएको छैन अहिलेसम्म छैन एनीथिङ विथ एनी पार्ट्स नथिङ सबै पार्ट्सहरू पनि एभाइलेबल छ कि छैन उहाँहरूसँग मेरो खास फर्स्टमा लिँदाखेरि नै मिरर चाहिँ गएको थियो त्यो चाहिँ नि गएको भन्नाले मिरर फुटेको थियो ए पहिल्यै लिँदै अर्को बाइकले ए चलाउँदा अनि अनि त मिरर मात्र चेन्ज गर्दाखेरि पनि आई पेड फर दुईटा मिररको लागि एउटाको 800 एउटाको 800 एउटा पिसको 4000 किलोमिटर कुदाउन्जेलसम्म पनि टोटलमा तिमीले चाहिँ केही पनि त्यस्तो समस्या फेस गरेको छैन पलिसन बाइक त किन्यो हैन यसमा वारेन्टीहरुको चाहिँ के छ हाम्रो मोटरमा चाहिँ नि उहाँले 2 वर्षको वारेन्टी दिनुभएको छ हजुर ब्याट्रीको चाहिँ 3 वर्षको वारेन्टी यसमा इन्स्योरेन्स पनि गरेको छ इन्स्योरेन्स पनि गरेको छ कतिको नर्मल इन्स्योरेन्स सेम हो सेम प्रोसेस हो हैन
So battery ma aba ke ke bhayo bhane chai ferdinu huncha bhanne chha ta battery charge chado gatne tesa tesa battery problem chha overheating right ma sabai change gardinu okay tar yesko performance deplete hudai gayeko khanda ma 3 barsha pachhi acha haina jun chai bhanincha aba electric vehicle ko sabai bhanda chaini mutu battery bhanekai battery ho bhancha feri sabai bhanda paisa parne pani pachhi gare battery mai bhancha त्यो कुराले कतिको मन खान्छ वा खाँदैन डर हुन्छ डर त अब त्यस्तो त डर त छैन तर ब्याट्री चाहिँ नि इट कस्ट लाइक 1,20,000 जस्तो 1,20,000 ब्याट्री त्यो पुरा जुन चाहिँ 20 किलोको ब्याट्री भनेको थियो द्याट इज 1,20,000 सो यसको चार्जिङ चाहिँ यता छ क्यारे होइन अनि ब्याट्री चाहिँ यता छ क्यारे होइन एक्चुली ब्याट्री कम्पार्टमेन्ट हेरौँ न कम्स लाइक ब्याट्री सो यसरी रेनकोट पनि राख्न मिल्यो यता चाहिँ तपाईँ खास चार्जर राख्ने चार्जर राख्ने हो यहाँ अहिले यो यो चाहिँ निस्किन्छ हजुर ओके अनि त्यसपछि यता एउटा कि अनलक गर्नुपर्छ हजुर त्यसपछि निकाल्नुपर्छ हो नाइस इशानले मलाई के भनिदिनु पर्यो भन्दाखेरि चाहिँ यो बाइक किन्ने बेला कतिको कन्फ्युजन भएको थियो भएको थिएन सुपर सोको नै किन अथवा परिवारमा पनि कतिको डिस्कसन भयो भएन के थियो प्रोसेस किन्ने बेला सुरुमा प्रोसेस किन्ने बेला त अफकोर्स अब इलेक्ट्रिक भन्ने बित्तिकै त सबैजना आजकल धेरै स्केप्टिक नै हुन्छ नयाँ नयाँ फङ्सन नयाँ भेहिकलहरू तर त्यस्तो बिदी कम्प्लिकेसन त आएन फर्स्टमा त कम्प्लिकेसन्स भन्नाले पनि कस्तो हुने हो ब्याट्री फेर्दाखेरि कति लाग्ने हो यसको पार्ट्सहरू कहाँ पाउने हो त्यो सबैको त अलिकति थियो तर पछि दे वर इजिली कन्भिन्स्ड कतिको हिलो फाल्छ ब्रो यो बाइकले हिलो कभरै छ हजुर पछाडिको त इट्स फाइन अगाडिकोले चाहिँ अलिअलि फाल्दो रहेछ हाम्रो अगाडि अगाडि चलाउने मान्छेलाई क्याफे रेसर टाइपको छ नि त हाम्रो बाइक त होइन भेरी स्टाइलिस अपसाइड डाउन फोर्क होइन यहाँ पनि सिङ्गल सस्पेन्सन कतिको कम्फोर्टेबल छ यो अफ रोडहरू पनि चलाएको छ अफ रोड त चलाएको छैन तर नेपालको बाटो त्यस्तै त हो इट्स गुड इनफ कुनै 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 ठाउँमा चाहिँ एकदम मजाले स्मुथ नै जान्छ तपाईँको सकहरू हुन्छ अब यो बाइक अब चाहिँ म समयको आधारमा कुरा गर्न चाहन्छु चार महिना भयो तर आई सी सम स्क्रचेस हियर या यो तपाईँ अनि यो फुट पेगमा होइन सामान कमसल भएर भएको हो कि यो तिम्रो राइडिङ तरिका चाहिँ अलिक रफ भएर भएको हो यो दुइटामा के हो त्यो चाहिँ थाहा भएन त्यो आई थिङ्क यो पेन्ट चाहिँ जाने होला सायद ए यो यो साइज कतिको तिमीलाई प्याक लाग्छ लाइक इज इट कम्फर्टेबल कस्तो छ यो हेर्दाखेरि चाहिँ सानो छ सिट तर बस्दा चलाउँदाखेरि त इट्स अभियसली भेरी कम्फर्टेबल प्लस तपाईँको ब्याग लिएर जस्तै अब तिमी त प्रड्युसर मान्छे एडिटर मान्छे ल्यापटप यताउता हेभी गियर हालेर बोक्दाखेरि पछाडि मान्छे राख्न मिल्छ मिल्दैन मिल्छ मिल्छ अभियसली मिल्छ मिल्छ अनि आमा अथवा भनौँ न घरमा कोही सिनियर हुनुहुन्छ भने उहाँहरूलाई यो साडीहरूमा अथवा कुर्तामा बस्न कतिको सजिलो छ यो बाइक अलिकति त गाह्रो त हुन्छ तर पनि इट्स भेरी कम्फर्टेबल तपाईँ स्कुटरमा जसरी बस्नुहुन्छ त्यसै फिल हुन्छ यसमा सो वाट डज योर फ्यामिली मेम्बर्स घरमा घरका सदस्यहरूले चाहिँ के भन्नुहुन्छ यसमा चढाएर कतै लाँदाखेरि पुर्याउँदाखेरि जाँदाखेरि उहाँहरूको चाहिँ अनुभव के छ त द फर्स्ट थिङ माई मम सेड वाज के पनि आवाजै आउँदैन रहेछ साइकलमा कुदेको जस्तो द्याट इज द फर्स्ट थिङ सी सेड सो तिमीले कसरी लियो त्यसलाई कम्प्लिमेन्टको रूपमा लियो कि ल यो त के हो साइकल भनिदियो भने के के थियो होइन त्यो त इट्स नाइस न अब तपाईँको नोइज पल्युसन छैन अब पछाडि बस्ने मान्छेले जे भन्नुहुन्छ त्यो राम्ररी सुन्न पाइन्छ अगाडि बस्दाखेरि इट्स भेरी नाइस थिङ इनिसियली कति परेको थियो तिमीले किन्दाखेरि 4,95,000 अलमोस्ट 5 लाख एक्स्ट्रा कस्ट केही थियो यता र उता एक्स्ट्रा कस्ट भनेको अब त्यही नम्बर प्लेटहरू त्यति हो त्यति मैले एउटा याद गरेको चाहिँ यसमा लेग गार्ड जाँदैन रहेछ लेग गार्ड जाँदैन कतिको सेफ फिल हुन्छ लेग गार्ड नहुँदाखेरि सेफ त अलिकति गर्दैन नि अब किनभने लेग गार्डले त तपाईँको खुट्टा बचाउनु भयो केही गरी लडेँ यसमा चाहिँ त्यो गर्दैन त्यो चाहिँ नि अनि मार्केटमा छैन यसलाई जाने लेग गार्ड त्यो चाहिँ मैले सोधिनँ बिकज इट लुक्स भेरी गुड विथ जस्तो छ त्यस्तै ठिक छ एस्थेटिक वाइज त कतिको स्किड हुन्छ के हुँदैन ब्रेक हान्दाखेरि हुन त दुवै के हो यसको त्यो डुअल ब्रेकिङ सिस्टम हो कि के छ भनेर रिसर्च गर्दाखेरि थाहा पाएँ पछाडिको ब्रेक दाब्नु भयो नि अगाडिको पनि बिस्तारै लाग्छ प्लस पछाडिको लागि हाल्छ भनेको एकदम सेफ छ एकदमै सेफ यसको ब्रेकिङ र ह्यान्डलिङ चाहिँ मलाई एकदमै राम्रो लागेको कुरा यसको स्पिडमा कुदाउँदाखेरि पनि इट्स भेरी फाइन त्यो तपाईँको रिस्क नै हुँदैन क्या पछाडिको स्लिप खाने यताउता
त्यो भन्दैमा फेरि धेरै कुदाएर पनि यहाँ बाइक र गाडी दुवैमा एकदमै सजग हुनुपर्छ हामीहरू सबैजना होइन. सो राम्रो लागेको कुरो चाहिँ एउटा वर्किङ प्रोफेसनल जो चाहिँ यङ हुनुहुन्छ आफैले खर्च धानिराख्नु भएको छ सबै कुराको उहाँहरूलाई चाहिँ एकदमै फ्रेन्डली बाइक हो. एकदम फ्रेन्डली हो तर फर्स्टमा किन्दाखेरि तपाईँको अलिकति महँगो हुन्छ. फाइभ लाख इज नट अ स्मल अमाउन्ट त्यही त. अनि पछि पछि अब एकचोटि इन्भेस्ट गरेको भोलि पर्सिसम्म हेर्ने भने चाहिँ इट्स क्वाइट ओके. जस रनिङ कस्टमा धेरै बचत भयो. हजुर हजुर. कतिको लाइफस्टाइलमा फरक परेको छ ब्रो इलेक्ट्रिक किनेर फेरि एकपटक सोध्न चाहेँ मैले. फ्युल बाइक चलाउँदाखेरि तपाईँको थाहा नपाउने गरिकन पैसा खर्च हुन्छ राइट. लाइक फ्युल राख सर्भिस गरेर तर यसमा चाहिँ नि हुँदैन. आई डोन्ट रियली टेक इट द वे तर पनि आई डोन्ट नो ठिकै छ ठिकै जस्तो चलिरहेको छ चलिरहेको छ. ल इशान थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच ब्रो. आई विस यु द बेस्ट. धेरै ठाउँ घुम्न पाओस् अझै आँटेर टाढा टाढा पनि जाओस् सो द्याट हामीहरूले फेरि आएर यस्तै यु नो अर्को चोटि गर्दाखेरि यो बाइकको अझै डिटेल रूपमा चाहिँ के गर्न सकिन्छ भने चाहिँ थाहा पाओस्. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. वेल अब ओनरको कुरा सुनेपछि चाहिँ मलाई पनि यो बाइक कुदाउन मन लागेको छ. सो मैले पनि सुपर सोको टिसी म्याक्स चाहिँ कुदाउन गइरहेको छु. हेरौँ है त. सो पहिला हामीहरू यसलाई अनलक गर्छौँ. त्यसपछि यो तिच्छौँ. यस्तो हुँदो रहेछ. अब यसको प्रयोग छैन. यो जान्छ पकेटभित्र होइन. सो यो पकेटभित्र गइसके पश्चात यता चाहिँ म देखिरहेको छु तिनवटा मोड छ. सो वान टू थ्री. सो म वानबाट नै सुरु गर्छु. यता वान भनेर पनि दिएको रहेछ. 109 रेन्ज दिँदो रहेछ. अहिलेसम्मको जति ब्याट्री छ 78%. अनि त्यसपछि गएर अहिलेसम्मको कुदेको किलोमिटर चाहिँ 4,981 किलोमिटर कुद्या रहेछ यो बाइक. ल सुरु गरौँ है त. एकदमै स्मुथ फिल भइरहेको छ मलाई यो बाइक कुदाउँदाखेरि. हामीहरू अहिले हरिसिद्धिमा छौँ. हरिसिद्धि आएर सुट गरिरहेका छौँ र बाइक एकदमै हलुका रहेछ. साह्रै नै हलुको बाइक. अब इलेक्ट्रिकमा तपाईँको बाइक कुदाए पनि अब गियरहरू पनि छैन. तपाईँको तलपट्टि ब्रेक पनि छैन. इट्स लाइक स्कुटरै कुदाएको बराबर हो बाइकको फर्ममा. राम्रो कन्ट्रोल रहेछ यार. झ्याप्पो गाडी आएको देख्दाखेरि पनि बाइक जर्क नभइकन होइन मजाको रहेछ. एकदम स्मुथ. ल ओभरटेक गर्दाखेरिको एकदम राम्रो. मेरो साथीले पनि भनिहाल्यो सर्भिसिङमा त्यति खर्चै छैन. 3 वर्ष त कम्पनीले आफैले वारेन्टी दिएको छ. इलेक्ट्रिक भन्ने बित्तिकै अब यो बाइकहरू चाहिँ डेली युज गर्दाखेरि एकदमै राम्रो. बाइक गाडी दुवै. वेल सुपर सोको यो बाइकमा चाहिँ मोड वानमा चाहिँ 74% ब्याट्रीमा 103 किलोमिटरको रेन्ज देखाउँछ भने टूमा चाहिँ 74% ब्याट्रीमा 66 किलोमिटरको रेन्ज देखाउँदो रहेछ. र 3 जुन चाहिँ एकदमै पावरफुल मोड हो त्यसमा चाहिँ 51 किलोमिटरको रेन्ज देखाउँदो रहेछ 74% ब्याट्रीमा होइन त. र यही भन्दै आजको यो रोमाञ्चक एपिसोड चाहिँ अन्त्य गर्ने बेला भइसकेको छ. र यो बाइकको एक्सपिरियन्स भन्दाखेरि चाहिँ वर्थ इट है. जति पर्ने हो त्यो अनुसारको. अब काठमाडौँ भक्तपुर ललितपुर मात्र घुम्ने हो भने यो सेरोफेरोमा चाहिँ यो बाइकले साह्रै नै राम्रो पर्फर्मेन्स दिन्छ र तपाईँको चाहिँ तेल खर्चदेखि लिएर बाइक खर्च पनि जोगाउँछ. अब यो लिएर तपाईँ अब कति टाढोसम्म कसरी जान चाहनुहुन्छ चाहिँ त्यो तपाईँको हातको कुरो हो. तर अल इन अल वर्थ इट. नाइस वान इशान. गुड बाई भन्दै तपाईँहरूलाई पनि गुड बाई भन्दै होइन त. दिस इज जय प्रधान साइनिङ अफ फ्रम टेकपाना. लाइक सेयर एन्ड सब्सक्राइब एन्ड हिट द्याट बेल नोटिफिकेसन आइकन. त्यो भन्दै अब यो बाइक त जसको त्यसलाई पुर्याउनु पऱ्यो. त्यतिन्जेल अर्को एपिसोडमा भेटौँला.